तपाईको चासोको न्यूजबारे विस्तृतमा बुझ्ने समय हो यो। खास न्यूजलाई खास कोणबाट हेर्ने समय हो यो। हरेक दिन यो समयमा हामी साझा र ताजा मुद्दा लिएर तपाईहरुमाझ आउँछौं। नमस्कार, म रेखा श्रेष्ठ। सुरु गरौं हेडलाइन्सबाट। नक्कली शरणार्थी प्रकरणमा पक्राउ परेका कांग्रेस नेता खाँडलाई 3 दिन हिरासतमा राख्न अदालतको अनुमति। खाँडका शोकी सचिव नरेन्द्र केसी पनि पक्राउ। पूर्व गृहमन्त्री पक्राउ परेकोमा गृहमन्त्री श्रेष्ठको चौतर्फी प्रशंसा। भ्रष्टाचारमा संलग्नहरूलाई नछोड्ने गृहमन्त्रीको प्रतिबद्धता। नक्कली शरणार्थी प्रकरणको निष्पक्ष छानबिनमा पूर्ण रूपमा सहयोग गर्ने शीर्ष नेताबीच सहमति। दोषीलाई कारबाहीको दायरामा ल्याउने। नक्कली शरणार्थी प्रकरणका कारण सरकार नढल्ने संस्कृति मन्त्री किरातीको भनाई। भ्रष्टाचार विरुद्धको अभियान नरोकिने स्पष्ट। र शहीद स्मारक ए डिभिजन लिगमा एपीएफको जित। त्रिभुवन आर्मी 3-0 गोलले पराजित। जिल्ला अदालत काठमाडौँले नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई 3 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। बुधबार न्यायाधीश उत्तम सिलवालले इजलासले खाँडलाई हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको हो। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने ठगी प्रकरणमा अनुसन्धानका लागि प्रहरीले खाँडलाई आज बुधबार बिहान निवासबाटै पक्रेको थियो। वीर अस्पतालमा लगेर उनको स्वास्थ्य परीक्षण गरेपछि प्रहरीले उनलाई भ्यानमा राखेर बबरमहल स्थित जिल्ला अदालत काठमाडौँ लगेको थियो। नक्कली शरणार्थी बनाएर नेपाली युवालाई अमेरिका लैजाने गिरोहलाई डरो साथ दिएर नीतिगत निर्माण गराएको उनीमाथि आरोप लागेको छ। खाँड कांग्रेस सभापति शेरबहादुर देउवा पत्नी आर्जु राणा र खाँड पत्नी मन्जु पनि यो प्रकरणमा मुछिएका छन्। खाँडका निजी सचिव नरेन्द्र केसी पनि पक्राउ परेका छन्। पूर्व गृहमन्त्री बालकृष्ण खाँड र उनका निजी सचिव नरेन्द्र केसी पक्राउ परेसँगै यो प्रकरणमा अहिलेसम्म 12 जना पक्राउ परेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहालले सामाजिक न्याय र सुशासन र समृद्धिको यात्रालाई नयाँ ढंगले शुरू गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। बुधबार काठमाडौँमा आयोजित नीलम लामा स्मृति प्रतिष्ठानको कार्यक्रमलाई सम्बोधन गर्दै उनले सरकार नराम्रा काम गर्दै नगर्ने पक्षमा रहेको बताए। उनले देशको सुशासनका लागि सबैले साथ दिन आवश्यक रहेको बताए। उनले वर्तमान अवस्थामा पनि जटिलताहरू धेरै रहेको उल्लेख गर्दै इमानदार कम्युनिस्टहरूको आवश्यकता रहेको बताए। सानादेखि ठूलासम्म राम्रा काम गर्ने, राम्रा बाहेक नराम्रा गर्दै नगर्ने भनेर हामी लागेका छौं। मलाई विश्वास छ सुशासनको निम्ति, सामाजिक न्यायको निम्ति र समृद्धिको निम्ति हामीलाई सम्पूर्ण इमानदार क्रान्तिकारीहरूको, बुद्धिजीवीहरूको, नागरिक समाजको र आम श्रमिक जनताको पनि साथ हुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु र अपिल पनि गर्न चाहन्छु। सोही कार्यक्रममा नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नक्कली भुटानी शरणार्थी प्रकरणमा जोडिएकालाई कारबाहीको दायरामा ल्याउन माग गरे। उनले अहिले भ्रष्टाचारका फाइलहरू खोलिन थालेको भन्दै नेताहरू कति मात्रामा भ्रष्ट भएका रहेछन् भन्ने कुरा देखिएको बताए। उनले देशको राजनीति कुन तहसम्म गिरेको रहेछ भन्ने कुरा भ्रष्टाचारका काण्डहरूले दिइरहेको बताए। खुल्न थालेका छन्। यो सबैले हामीले अत्यन्तै वास्तवमा दुखित पनि बनाउँछ कि नेताहरू कति मात्रामा भ्रष्ट भएका रहेछन्। हाम्रो देशको राजनीति कुन कति तहसम्म तल गिरिसकेको रहेछ। मानव तस्करी गर्ने काममा नेताहरूले नै अगुवाई गरेका रहेछन्। अध्यक्ष नेपालले पछिल्लो समय सामाजिक सञ्जालको लहरमा नेताहरू मान्ने तर कसैको त्याग र बलिदान हेर्न भुल्ने गरेको बताए।
नेपाली कांग्रेसका महामन्त्री तथा सांसद गगन कुमार थापाले नक्कली भुटानी शरणार्थी प्रकरणलाई कुनै पनि राजनीतिक भेटघाटले प्रभाव पार्न नहुने बताएका छन्। बुधबारको प्रतिनिधि सभा बैठकमा बोल्दै महामन्त्री थापाले नक्कली भुटानी शरणार्थी प्रकरणमा कुनै पनि राजनीतिक भेटघाटले प्रभाव पार्न नहुने बताएका हुन्। उनले सो प्रकरणमा संलग्न जुनसुकै दलको जुनसुकै अहोदाको व्यक्ति भए पनि कारवाही हुनुपर्ने बताए। सुशासनमा आधारित रहेर भ्रष्टाचारमा शून्य सहनशीलता, त्यसको आधारमा सुशासन प्रत्याभूत गर्ने भनेर भन्नुभएको छ, प्रशंसनीय छ। नक्कली भुटानी शरणार्थी प्रकरण यस्तो बेलामा आएको छ कि सरकारले यसलाई कसरी डिल गर्छ योभन्दा यसैले अब बाँकी रहेको कुरा निर्धारण गर्छ। अहिलेसम्म जे भएको छ म सरकारको प्रशंसा गर्छु। प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई यो सन्दर्भमा मेरो तर्फबाट हार्दिक बधाई छ। यसमा हामी सबैको एउटै आवाज, संलग्न जोसुकै होस्, जुनसुकै दलको होस्, जुनसुकै तहको होस्, ओहदाको होस्, कारबाहीको दायरामा ऊ आउनै पर्छ। बजारको हल्लाले अनुसन्धान प्रभावित नहोस्, तर कुनै भेटघाटले पनि प्रभावित नहोस्, कुनै दबावले प्रभावित नहोस्, कुनै पनि कुराको कुनै प्रभावले कहीँबाट प्रभावित नहोस्। मेरो आग्रह छ अनुसन्धान फ्री र फेयर होस्, निर्दोष कोही पनि नपरोस्, तर दोषी छ भने नेता होस् कि नाता होस् एउटा पनि नछुटोस्। यो प्रकरणमा सरकारले दरोसँग खुट्टा टेक्यो भने योभन्दा अगाडि उसले सुशासनको नारा लगाउन सक्छ। तपाईको फिल्म चल्छ, हाउसफुल हुन्छ, नभए हल खाली हुन्छ। सबैले हेरेको छ। यहाँ अनुसन्धान गरे भनेर मात्र हुँदैन, अब विश्वास लाग्नुपर्छ। नागरिकलाई फ्री र फेयर हो भने विश्वास लाग्नुपर्छ। सुशासनका विषयका सन्दर्भमा अनि बल्ल अरू काम गर्न सक्छौँ। सामान्य सभाको महोदय, यही अहिले अख्तियार भ्रष्टाचारको विधेयक संसदमा विचाराधीन छ। हरिबार नलाग्नेदेखि लिएर नीतिगत निर्णयका सन्दर्भमा योभन्दा अगाडि नीतिगत निर्णयका नाममा भएका निर्णयहरूको समेत छानबिन गर्न पाउने गरिकन अख्तियारलाई अधिकार दिने, नियुक्तिको मापदण्ड बदल्ने लगायतका विषयहरू म लगायतका सांसदहरूले संशोधन राखेका छौँ। पारित गरौँ, हामी थुप्रै कुरा यही वर्ष गर्न सक्छौँ। सुशासन र राष्ट्रको कुरा ठिक ढङ्गले गर्ने मान्ने अर्थमन्त्रीज्यू, हेर्नुहोला, चोरी पैठारी रोकिन्छ। तपाईँले राजस्व परिचालन गर्ने कुरामा तपाईँको क्षमता बढ्छ, एकैपटक कहाँ पुगिन्छ। तर यसमा पनि आँट गर्नुपर्छ। अर्थ मन्त्रालयको मात्र कुरा होइन। मैले भर्खर पढेँ, केही थाहा पाएँ, गृह मन्त्रालयकै सचिव भीष्म कुमार भूषालको संयोजकत्वमा एउटा समिति गठन भएको छ, जसले खास गरी चुनावको बेलामा राजनीतिक संरक्षणका कारणले गर्दा राजस्व चुहावट भएको भन्ने प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाएको छ। पूर्व मुख्य सचिव लीलामणि पौडेलको संयोजकत्वको एउटा प्रतिवेदन बुझाइएको छ। त्यो प्रतिवेदन सार्वजनिक गरियोस्, त्यो प्रतिवेदनका आधारमा पनि छानबिन गरियोस्, दोषीलाई कारबाही गरियोस्, अनि अर्को वर्ष बल्ल सरकारले आँट गर्न सक्छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा कांग्रेस नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परेसँगै अरू पनि भ्रष्टाचार मुद्दामा मुछिएका व्यक्तिहरूलाई छानबिन गर्न जनदबाव बढेको छ। संसदमा विभिन्न सांसदहरूले भ्रष्टाचारसँग जोडिएकालाई कारवाही गर्न माग गरेका छन्। यसैबीच उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले भ्रष्टाचारमा संलग्नहरूलाई नछोड्ने बताएका छन्। एक रिपोर्ट। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डोल प्रसाद अर्यालले भ्रष्टाचारमा नाम जोडिएका सांसदहरूको राहदानी जफत गर्न माग गरेका छन्। बुधबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद अर्यालले भ्रष्टाचारमा नाम जोडिएका सांसदहरू देश छोडेर भाग्न सक्ने खतरा भएको भन्दै राहदानी तुरन्त जफत गर्न माग गरेका हुन्। उनले नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीलाई स्वतन्त्र रूपले काम गर्न दिनुपर्ने र प्रहरीले जुटाएको प्रमाण बीचमै हराउनु नहुने पनि बताए। उनले अपराधीलाई बचाउन खोजेमा राष्ट्रपालले सडक र सदन दुवैमा जनताको आक्रोशलाई साथ दिने बताए। भुटानी शरणार्थीको विषय सुरुवात मात्र हुन्। यस्ता हजारौं भ्रष्टाचारका फाइलहरू खोल्दै जानुपर्ने छ। सरकारले खुट्टा नकमाओस्, प्रहरीलाई फ्रीली काम गर्न दिनुपर्छ, तर प्रहरीले पनि मेहनत गरेर जुटाएको प्रमाण बिचैमा हराउनु हुँदैन। खबरदार। अदालत अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा भागभण्डाको नियुक्ति हुन्छ भनेर यही रोस्टमबाट पटक पटक भनिएको सबैलाई याद होला। सम्माननीय सभामुख महोदय, खबरदार, अपराधीलाई कुनै हालतमा बचाउन खोजियो भने राष्ट्रिय स्वतन्त्र पार्टीले सदन सडक दुवैमा जनताको आक्रोशलाई साथ दिनेछ। देश छोडेर भाग्न सक्ने रिस्क भएकोले भ्रष्टाचारमा नाम जोडिएका सांसदहरूको राहदानी तुरन्त जफत गरियोस्। यसैबीच कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले ठूला नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्ने बताएका छन्।
बुधबार काठमाडौँमा आयोजित निर्मल लामा स्मृति प्रतिष्ठानको कार्यक्रमलाई सम्बोधन गर्दै उनले ठूला नेताहरूको सम्पत्ति छानबिन हुनुपर्ने बताए। उनले विकृति, विसंगति, व्यथितिले नेताहरूको अनुहार लटपटिएको भन्दै सबै ठूला नेताहरूको सम्पत्ति छानबिन हुनुपर्ने बताए। जबसम्म हामीले भ्रष्टाचारीको कुनै जात, धर्म, वर्ण, लिङ्ग, क्षेत्र, राजनीतिक पार्टी र राष्ट्रियता हुँदैन भन्ने मान्यताका साथ भ्रष्टहरूलाई कारबाही गर्दैनौँ तबसम्म यस्तै भइरहन्छ। मन्त्री गुरुङले भ्रष्टाचारीको कुनै जात, धर्म, वर्ण, लिङ्ग, राजनीतिक पार्टी हुँदैन भन्ने मान्यताका साथ भ्रष्टाचारीमाथि कारवाही नभएसम्म भ्रष्टाचार चलिरहने बताए। यता उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले भ्रष्टाचारमा संलग्नहरूलाई नछोड्ने बताएका छन्। सोही कार्यक्रमलाई सम्बोधन गर्दै उनले देशमा थुप्रै समस्या रहेको र कमिसन र भ्रष्टाचारले देश जर्जर बनाएको उल्लेख गरे। उनले कमिसनखोर र भ्रष्टाचारीलाई कारवाही गर्न आफू पछि नहट्ने बताउँदै खाडीमा काम गर्न गएका 30 लाख नेपालीलाई स्वदेशमै रोजगारी सृजना गर्न भ्रष्टाचारीलाई कारवाही गर्नुको विकल्प नरहेको उल्लेख गरे। 50 देखि 60 दिनको तापक्रममा आफ्नो बच्चाको जीवन चाहिँ रक्षा गर्नका निम्ति, शिक्षा दीक्षा दिनका निम्ति शारीरिक श्रम गरिराखेका छन्। त्यसलाई आफ्नै मातृभूमिमा श्रम पसिना सिंचित गर्ने परिस्थिति सृजना गर्नुपर्छ। त्यसको निम्ति भ्रष्टाचारीमाथि कारवाही गर्नैपर्छ। कमरेड निर्मल लामाले आफ्नो अन्तिम बेलामा भ्रष्टाचारमाथि कारवाहीको मुद्दालाई मूल रूपमा उठाउनु भएको थियो र आजको सरकारले त्यही मुद्दालाई दृढतापूर्वक अगाडि बढाएको छ। गृहमन्त्री श्रेष्ठले भ्रष्टाचारीमाथि कारवाहीको मुद्दालाई अहिलेको सरकारले मूल मुद्दा बनाएको पनि बताए। तीन ठूला दलका शीर्ष नेताहरूले नक्कली भुटानी शरणार्थी प्रकरणको निष्पक्ष छानबिनमा पूर्ण रूपमा सहयोग गर्ने निष्कर्ष निकालेका छन्। बुधबार प्रधानमन्त्री कार्यालय सिंहदरबारमा प्रधानमन्त्री पुष्पकमल दाहाल, एमाले अध्यक्ष केपी ओली र कांग्रेस सभापति शेरबहादुर देउवाबीच निर्दोष नफस्ने र दोषीलाई कारवाहीको दायरामा ल्याउने सहमति भएको हो। छलफलपछि प्रधानमन्त्री दाहालले पछिल्लो घटनाका दोषी कोही नउम्कियोस् र निर्दोष कोही नपरोस् भन्नेमा एकमत रहेको बताए। उनले प्रहरीलाई स्वतन्त्र ढंगले काम गर्न दिनुपर्ने बारे मात्र छलफल भएको पनि बताए। त्यस्तै उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकार सुशासनको बाटोमा अघि बढेको भन्दै राष्ट्रको अपमान गर्ने र स्वाभिमान गिराउने जोसुकै विरुद्ध कड़ा कारवाही हुने बताए। उनले केही दिन अघि केपी ओलीसँग भएको भेटमा पनि नक्कली भुटानी शरणार्थी प्रकरणमा छानबिनका लागि सहयोग गर्ने प्रतिबद्धता प्राप्त भएको बताएका छन्। तपाईलाई न्यूज इनसाइटमा पुनः जोड्नेछौं। बुधबार बिहान नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रमुख भूमिका निभाएको आरोपमा प्रहरीले पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई पक्राउ गरेको छ। अहिलेसम्म खाँडसहित नक्कली भुटानी प्रकरणमा संलग्न 12 जना पक्राउ परेका छन्। यता प्रहरीको पक्राउ पूर्जी जारी भएपछि फरार रहेका नेकपा एमालेका सचिव टोप बहादुर रायमाझीलाई एमालेले निलम्बन गरेको छ। एक रिपोर्ट। सर्वसाधारण नागरिकदेखि सदनसम्मको बहसको विषय बनेको छ अहिले नक्कली भुटानी प्रकरण। यस प्रकरणमा मुछिएका मध्ये सबैभन्दा हाई प्रोफाइलका कांग्रेस नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँड बुधबार बिहान पक्राउ परेपछि यसको चर्चा उत्कर्षमा पुगेको छ। गत बुधबार नै नेकपा एमालेका सचिव टोप बहादुर रायमाझीका नाममा पक्राउ पूर्जी जारी भएपछि एकाएक फरार रहेका रायमाझीलाई पक्राउ गर्न जनदबाव बढेको छ। खाँड पक्राउ परेसँगै जनदबावमा परेको एमालेले पार्टीका सचिव रायमाझीलाई निलम्बन गरेको छ। प्रहरीले रायमाझीलाई पक्राउ गर्न देशैभर परिपत्र समेत गरिसकेको छ। उनी कहाँ छन् भन्ने अत्तो पत्तो छैन। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका रायमाझीका छोरा सन्दीपलाई भने प्रहरीले गत बुधबार नै बुटबलबाट पक्राउ गरिसकेको छ। आफू विरुद्ध पक्राउ पूर्जी जारी भएपछि प्रहरीलाई टेलिफोन गरेर आफै प्रहरी समक्ष उपस्थित हुने बताएका रायमाझी त्यसपछि फरार भएका हुन्। गत बुधबार पक्राउ पूर्जी जारी भएपछि बिहीबार मध्याह्न प्रहरीलाई फोन गरेर आफै गिरफ्तारी दिन आउने बताएका रायमाझी भने फरार रहेका छन्। गत बुधबार गृह जिल्ला अर्घखाँचीबाट काठमाडौँ जाने भनेर हिँडे पनि राति 9 बजेपछि मोबाइल अफ गरेर सम्पर्क विहीन भएका थिए। रायमाझीले भैरवाबाट काठमाडौँ आउन गत बुधबार साँझका लागि काटेको जहाजको टिकट समेत रद्द गरेका थिए। यता सम्पर्क विहीन भएका रायमाझीले बुधबार भने संसद सचिवालयमा बिरामी बिदाको निवेदन पठाएका छन्। निवेदनमा उनले बिरामी भएका कारण संसदमा उपस्थिति जनाउन नसकिएको भन्दै बिरामी बिदाको माग गर्दै पत्र पठाएको संसद सचिवालयले
जनाएको छ। रायमाझी भारतको लखनऊमा रहेको प्रहरीको आशंका छ। प्रहरीले अहिले उनको खोजीमा तीव्रता दिएको छ। रायमाझी फरार भएपछि सातो बाटो स्थित उनको घरमा प्रहरीले मंगलबार छापा मारेको थियो। नेकपा एमाले बुधबार रायमाझीलाई पार्टीबाट निलम्बन गर्दै अनुसन्धानमा सहयोग गर्न निर्देशन समेत दिएको छ। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउन करोडौं रकम असुली गरी ठगी गरेको आरोपमा तत्कालीन गृहमन्त्री खाँड, सचिव टेकनारायण पाण्डे, पूर्व गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार टोप बहादुर रायमाझीका छोरा सहित 12 जना पक्राउ परिसकेका छन्। यता नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाकी श्रीमती तथा नेत्री आर्जु राणा र कांग्रेसकी नेत्री तथा खाँडकी श्रीमती मञ्जु खाँडको पनि अडियो सार्वजनिक भएपछि यो प्रकरणको जालो अझै लम्बिने देखिएको छ। विगतका भ्रष्टाचार प्रकरणहरूमा संलग्न उच्च ओहदाका राजनीतिज्ञहरू पक्राउ नपरेको अवस्था व्याप्त थियो। तर यसपटक भने ठूलै भनिएका व्यक्तिहरू पनि पक्राउ पर्दा गृहमन्त्रीको प्रशंसा भइरहेको छ भने टोप बहादुर रायमाझी पक्राउ नपर्दा भने उनी पनि उम्किने हुन् कि भन्ने आशंका गरिएको छ। नेकपा एमालेका सांसद पृथ्वी सुब्बा गुरुङले संघ र प्रदेशमा मन्त्रालयको संख्या घटाउनु पर्ने बताएका छन्। बुधबारको प्रतिनिधि सभा बैठकमा बजेट पूर्वको छलफलमा भाग लिँदै सांसद गुरुङले संघमा मन्त्रालयको संख्या घटाएर 12 देखि 15 वटा मन्त्रालय बनाउनु पर्ने बताएका हुन्। त्यसैगरी प्रदेशमा मन्त्रालयको संख्या 7 वटा कायम गर्नुपर्ने उनको भनाइ छ। उनले मन्त्रालय धेरै हुँदा फजुल खर्च भएको भन्दै खर्च कटौतीका लागि मन्त्रालय संख्या घटाउन आवश्यक रहेको बताए। त्यस्तै संघीय सरकार अन्तर्गतको विभागहरू घटाएर 15 विभाग कायम गर्नुपर्ने र जिल्ला समन्वय समिति पनि खारेज गर्नुपर्ने उनले बताए। प्रदेशमा चाहिँ 12, 13, 15 वटा मन्त्रालय चलाउँदैछौँ, त्यसमा 7 मा झारौँ, अनिवार्य 7 मा जान नदिउँ, त्यो एउटा चाहिँ प्राथमिकता चाहिँ राखौँ। दोस्रो कुरा चाहिँ संघको सरकार, संघको मन्त्रालय 12 देखि 15 सम्म चाहिँ बनाऊ, त्यसले पनि धेरै फजुल खर्च चाहिँ अन्त्य हुन्छ। र तेस्रो कुरा चाहिँ संघ सरकार अन्तर्गत जति विभागहरू छन् ती विभागहरूलाई घटाएर हामी 15 वटा विभागमा झारौँ। यदि हो भने हामी धेरै चाहिँ खर्च अभिवृद्धि गर्ने उपायहरूको सम्बन्धमा सरकारले सोच्नुपर्ने बताए। उनले पूर्वाधारहरूको सम्बन्धमा नयाँ योजना आवश्यक नभएको भन्दै निर्माणाधीन अवस्थामा रहेका ठूला आयोजनालाई सम्पन्न गर्न प्राथमिकता दिनुपर्ने बताए। सभामुख देवराज घिमिरेले नक्कली भुटानी शरणार्थी प्रकरणका सम्बन्धमा संसदमा जानकारी गराउन सरकारको ध्यानाकर्षण गराएका छन्। बुधबारको प्रतिनिधि सभा बैठकमा सभामुख घिमिरेले नक्कली शरणार्थी प्रकरणको सम्बन्धमा संसदमा जानकारी गराउन सरकारको ध्यानाकर्षण गराएका हुन्। त्यसअघि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले सरकारलाई चाँडोभन्दा चाँडो संसदलाई सो प्रकरणको सम्बन्धमा जानकारी गराउन सभामुखको रुलिङको माग गरेका थिए। संसद बैठकमा जानकारीको माग उठेपछि सभामुखले सरकारको ध्यानाकर्षण गराएका हुन्। मान्य सदस्यहरू, अहिले उठेका विषयमा म नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउँछु। प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष तथा सांसद राजेन्द्र लिङदेनले नक्कली भुटानी शरणार्थी प्रकरण ठगी, राज्य विरुद्धको अपराध, संगठित अपराध र सरकारी कागज कृत्य सम्बन्धीको अपराध रहेको भन्दै संलग्नलाई कुनै पनि हालतमा छुट दिन नहुने बताए। उनले सरकारले अनुसन्धानलाई कमजोर बनाउने र छानबिनलाई प्रभावित पार्न नहुने बताए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले नक्कली भुटानी शरणार्थी प्रकरणका कारण सरकार नढल्ने बताएका छन्। बुधबार नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा संचारकर्मीहरूसँग कुराकानी गर्दै मन्त्री किरातीले नक्कली भुटानी शरणार्थी प्रकरणका कारण सरकार नढल्ने बताएका हुन्। उनले सरकारले भ्रष्टाचार विरुद्धको अभियान शुरू गरेको भन्दै यो अभियान नरोकिने स्पष्ट पारे। उनले भ्रष्टाचार विरुद्धको अभियानलाई पूर्णविराम लगाउने उप प्रश्न उठ्ने भन्दै सरकारले दूधको दूध पानीको पानी भएर आफ्नो भूमिका देखाउने दावी गरे। भ्रष्टाचार विरुद्धको अभियानबाट भागेर सरकार ढाल्नु सम्भव नभएको उनको भनाइ छ। जसले पूर्णविराम लगाउँछ
त्योमाथि पनि प्रश्न उठ्छ, जसले लगाउनु खोज्छ त्योमाथि पनि प्रश्न उठ्छ। किनभने यो 7 साल, 17 साल, 46 साल र 63 सालको जनता होइन, यो 80 सालको जनता हो। 80 सालको जनताको अगाडि दुधको दुध पानीको पानी हामीले हाम्रो भूमिका देखाउनुपर्छ। राजनीतिमा भेटघाट हुन्छ, र त्यहाँ कसैको स्वार्थहरू पनि अभिव्यक्त होला, भइराखेको पनि छन्, तर त्यहाँबाट सरकार डगमगाउनु हुँदैन। यसैबीच नेकपा एमालेका सचेतक महेश बर्तौलाले नक्कली भुटानी शरणार्थी प्रकरणका दोषीलाई कडाभन्दा कड़ा कारवाही गर्नुपर्ने बताएका छन्। संसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले नक्कली भुटानी शरणार्थी प्रकरणले अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि धमिलो बनाएको बताए। सचेतक बर्तौलाले आरोपी एमाले सचिव टोपबहादुर रायमाझीलाई प्रहरीको सम्पर्कमा आएर अनुसन्धान प्रक्रियालाई सघाउन आग्रह गरे। रूपमा पनि भनेका छौं, पार्टीले संस्थागत ढंगबाट पनि भनेका छौं र संसदबाट पनि यो कुरा उठाइरहेका छौं। त्यसकारण यो विषयलाई निर्ममताका साथ छानबिन गरेर नेपालमा भ्रष्टाचारको कुनै पनि प्रक्रियामा अगाडि बढ्नका लागि कोही कसैले पनि आँट नगरून् भन्नका लागि एउटा महत्त्वपूर्ण एउटा नजिर स्थापित हुने गरी यो प्रक्रिया अगाडि बढोस्। उनले यस प्रकरणपछि यति वाइडबडी, ओम्नी, ललिता निवास र क्यान्टनमेन्ट घोटाला लगायतको विषयमा पनि छानबिन गर्नुपर्ने बताए। बुधबार बिहान पूर्व गृह मन्त्री बालकृष्ण खाँड पक्राउ परे। नक्कली भुटानी शरणार्थी प्रकरणमा अमेरिका लैजाने भन्दै रकम असुली गरी ठगी गरेको आरोपमा खाँडसहित हालसम्म 12 जना पक्राउ परेका छन् भने नेकपा एमालेका सचिव टोपबहादुर रायमाझी फरार छन्। खाँड पक्राउ परेसँगै यिनै विषयलाई लिएर गृह मन्त्री नारायण काजी श्रेष्ठ र प्रहरीको प्रशंसा भइरहेको छ। यस्तै यसै प्रकरणमा मुछिएका नेपाली कांग्रेसकी आर्जु देउवा, मञ्जु खाँडलाई पनि तत्काल पक्राउ गर्न पनि सामाजिक सञ्जालमा विभिन्न टीका टिप्पणीहरू भएका छन्। यस विषयमा सामाजिक सञ्जालमा व्यक्त गरिएका केही प्रतिक्रियाहरू अबको क्रममा। सामाजिक सञ्जाल प्रयोगकर्ता उपेन्द्र शाही लेख्छन्, देउवा, ओली र प्रचण्ड बीच भेट अब झन बाक्लिनेछ। दबाव र प्रभावले ठाउँ नपाओस्। नेपाल प्रहरीलाई सलाम छ। अदालतले उन्मुक्ति नदेओस्। यो सिलसिलामा ब्रेक नलागोस्। यसैगरी यम बमको भनाइ छ। अब 2-3 जना थप समाते त थुनामै सर्वदलीय भ्रष्टाचार बैठक बस्न मिल्ने रहेछ। टिप्पणी उठाउन सचिव पहिल्यै पुगिसकेका छन्। यता प्रेम बानिया लेख्छन्, गृहमन्त्री नारायण काजी श्रेष्ठले इतिहासमा यति आँट गरिसकेपछि साधुवादका साथ नेपालका यी भ्रष्टाचार काण्डहरूबारे बोल्ने विद्रोहको नाम हुनेछ स्वाभिमान विद्रोह। अब एक यी चुसकहरूको कथा खोलिनेछ र भ्रष्टाचारीबाट असुल उपर गरिएको सम्पत्तिबाट देशमा बन्द गरिएका सबै स्वदेशी उद्योगहरूलाई पुनर्जीवन दिई परिवर्तनको महान स्वाभिमान विद्रोह आरम्भ हुनेछ। लाउडा धमिजा, टनकपुर, महाकाली, चमेलिया, वाइटबडी, स्वास्थ्य सामग्री खरिद प्रकरण, सुरक्षण मुद्रण, गुठी, पशुपति जरी, मेलम्ची खानेपानी, रासायनिक मल, नेपाल ट्रस्ट, सुपारी, यार्सा गुम्बा, ललित निवास, यति, ओम्नी, स्वदेशी उद्योग, 33 किलो सुन थप्नुहोस्। रासुपा सभापति रवि लामिछाने लेख्छन्, धन्यवाद नेपाल प्रहरी, धन्यवाद गृहमन्त्रीज्यू, धन्यवाद प्रधानमन्त्रीज्यू। यो सिलसिला नरोकियोस्, कुनै हालतमा नरोकियोस्। नवराज कुँवरको भनाइ छ, यहाँ नेता र तिनका श्रीमती नै ठगी धन्दाका नायकी रहेछन्। सोच्दैछु यो देशमा नठगिएको नागरिक को बाँकी होला। भेट्न पाए नि अन्तर्वार्ता लिन हुन्थ्यो। यस्तै निर्मल प्रसाई लेख्छन्, बालकृष्ण खाँड पक्राउ परे, आर्जु राणालाई पनि तुरुन्तै पक्राउ गर्न माग गर्दछु। भ्रष्टाचारीको अन्त्य नभएसम्म देश बन्दैन। तपाईलाई न्यूज इनसाइटमा पुनः जोड्नेछौं। कालले सरकारले उद्योग व्यवसायमा लगानी आकर्षित गर्नको लागि संस्थागत आयकरको दर घटाउन आवश्यक रहेको बताएका छन्। उनले व्यवसायमा प्रतिस्पर्धी व्यावसायिक वातावरण बनाउँदै लगानी आकर्षित गर्नको लागि संस्थागत आयकरको दर घटाउन आवश्यक रहेको बताएका छन्। बुधबार महासंघले काठमाडौँमा
वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालले उद्योग व्यवसायमा प्रतिस्पर्धी व्यावसायिक वातावरण बनाउँदै लगानी आकर्षित गर्नका लागि संस्थागत आयकरको दर घटाउन आवश्यक रहेको बताएका छन्। उनले द्वन्द्वका बेला बढ़ाइएको मूल्य अभिवृद्धि करको दरलाई आगामी बजेटमा सापेक्ष सुधार गर्न आवश्यक रहेको बताए। उनले मूल्य अभिवृद्धि करको दरमा सुधार गर्दा व्यवसायको हितका लागि मात्र नभएर समग्र अर्थतन्त्रमा गुणात्मक प्रभाव पर्ने बताए। अध्यक्ष ढकालले वर्तमान सरकारले संकटमा रहेको अर्थतन्त्र सुधार गर्ने अपेक्षा गरेको उल्लेख गरे। उनले विगत 45 वर्षमा प्रति व्यक्ति आय औसत आमदानी दक्षिण एसियामा सबैभन्दा कम दरमा बढ़ेको बताए। उनले विगत 45 वर्षको अवधिमा आर्थिक वृद्धि दर 4% भन्दा कम रहेको भन्दै वर्तमान सरकारले आगामी आर्थिक वर्षको बजेटलाई सुधारको प्रस्थान बिन्दु बनाए। विगत 45 वर्षमा प्रति व्यक्ति आय औसत आमदानी दक्षिण एसियामा सबैभन्दा कम दरमा बढेको चाहिँ छ। यस अवधिमा आर्थिक वृद्धि दर 4% भन्दा कम रहेको चाहिँ छ। अब पनि हामीले छलाङ लगाउन सकेनौं भने धेरै पछाडी चाहिँ पर्नेछौं। आगामी आर्थिक वर्षको बजेटलाई सुधारको प्रस्थान बिन्दु बनाउनु पर्दछ भन्ने निजी क्षेत्रको धारणा रहेको छ। त्यस्तै महासंघका वरिष्ठ उपाध्यक्ष अञ्जन श्रेष्ठले अर्थतन्त्रमा चुनौती र समस्यामा रहेकाले सरकारले फजुल खर्च कम गर्नुपर्ने बताए। उनले सामाजिक सुरक्षा भत्तालाई घटाउने वा कसरी व्यवस्थापन गर्ने विषयमा बजेटमा हेर्नुपर्ने उल्लेख गरे। उनले वित्त नीति र मौद्रिक नीति बीचको तारतम्य मिलाउन आवश्यक रहेको बताएका छन्। उनले अर्थमन्त्रीले वित्त नीतिमा ठाउँ नभएको र गभर्नरले मौद्रिक नीतिमा सबै विषय समावेश गर्न नसकिने अभिव्यक्ति दिनुले निजी क्षेत्रमा चिन्ता थपिएको गुनासो गरे। उनले आगामी आर्थिक वर्षको बजेट उत्पादन र रोजगारी वृद्धिलाई केन्द्रमा बसेर ल्याउने विश्वास निजी क्षेत्रलाई लिएको उल्लेख गरे। उत्पादन र रोजगारी वृद्धिलाई केन्द्रमा राखेर ल्याउनु हुने कुरामा चाहिँ निजी क्षेत्रले चाहिँ नि विश्वास गरेको छ। यसको लागि निजी क्षेत्रको उद्योग व्यवसाय गर्ने, नयाँ लगानी प्रोत्साहन गर्ने र नीति तथा कार्यक्रममा ल्याउनु पर्ने हाम्रो जोड हो। स्वदेशमै सिकेर काम गर्ने वातावरण आगामी बजेटले बनाइदियोस् भन्ने हाम्रो धारणा हो। महासंघले विद्यमान आर्थिक अवस्थामा सुधार ल्याउन ब्याज दर स्थायित्व, कर्जाको पुनर्संरचना र पुनर्तालिकीकरण गर्न माग गरेको छ। त्यस्तै अर्थतन्त्र सुधारका लागि तत्कालै आउने मौद्रिक नीतिको चौथो त्रैमासिक समीक्षा, आगामी आर्थिक वर्षको बजेट र मौद्रिक नीति मार्फत गर्न माग गरेको छ। महासंघले सबैभन्दा पहिला विद्यमान आर्थिक अवस्थामा सुधार ल्याउनु आवश्यक रहेको बताएको छ। बुधबार महासंघले काठमाडौँमा आयोजना गरेको पूर्व बजेट अन्तर्क्रिया कार्यक्रममा बोल्दै एकद्वारा समानुपातिक विज्ञापन नीति खारेज गर्न माग गर्दै आनले बुधबार 3 कुनेदेखि माइती घरसम्म शान्तिपूर्ण आन्दोलन गरेको हो। आनले सरकारको एकद्वार नीति तथा समानुपातिक विज्ञापन नीतिप्रति असहमति जनाउँदै आएको छ। सरकारले एकद्वार नीति तथा समानुपातिक विज्ञापनलाई ऐन अनुसार विज्ञापन नियमावलीमा समेट्ने भन्ने बेहोराको निर्णय मन्त्री परिषदबाट गरेको भन्दै आनले विरोध जनाएको हो। आनले देशमा औद्योगिक एवं व्यावसायिक वातावरणको अभावमा अर्थतन्त्रमा देखिएको निराशाजनक परिवेशमा सरकारले उद्योगी तथा व्यवसायीहरूलाई ढाडस दिनुपर्ने अवस्थामा सरकारद्वारा जारी गरिएको नीतिहरू असामान्य रहेको भन्दै आपत्ति जनाएको छ। यसै पनि हामी गाह्रोमा छौँ। उद्योग धन्दा चलेका छैनन्, बैंक ब्याज आकाशिलो छ, सबै व्यवसायीहरू बर्बाद छन्, सबै व्यवसायीहरू आत्महत्या गर्न पर्ने वा त्यो शरीरमा पेट्रोल खनाएर मर्न पर्ने अवस्थाको सिर्जना हुँदैछ। यस्तो बेलामा विज्ञापन व्यवसायीलाई चारैतिर घेराबन्दी गरिएको छ, घेरा हालिएको छ। यसमा विज्ञापन सङ्घ सख्त विरोध र प्रतिकार गर्न चाहन्छौँ। म तपाईँहरूको सबैको साथका साथ तपाईको साथ हुन्छ भन्ने आशाका साथ यो उद्घोष गर्न चाहन्छु। विज्ञापन क्षेत्रमा रहेका ससाना कमजोरी र त्रुटिलाई दुराशयपूर्ण तवरबाट विवादमा ल्याई अतिरञ्जित गरी कुनै एक पक्षलाई लक्षित गरी सिङ्गो विज्ञापन उद्योगलाई धराशायी बनाउन खोजेको आनको आरोप छ। टाटा मोटर्सले नेक्सन इभी मैक्सको नेपाली बजारमा बिक्री वितरण सुरु गरेको छ। जिप्ट्रन प्रविधियुक्त नेक्सन इभी मैक्समा जस्तोसुकै मौसम र सडक अवस्थामा यात्रा गर्न सकिने टाटा मोटर्सको दावी छ। एक रिपोर्ट।
नेक्सन ईभीको विस्तारित स्वरूप यो गाडी इन्टेन्टिल, रेटना र प्रिस्टिन गरी 3वटा रंगहरूमा उपलब्ध छ। त्यसैगरी स्ट्याण्डर्ड रंगको रूपमा ड्युएल टन बडी पनि उपलब्ध छ। 40.5 किलोवाट प्रति घण्टा क्षमता भएको लिथियम ब्याट्री प्याक जडित नेक्सन ईभी म्याक्सको ब्याट्रीको क्षमता अन्य ब्याट्रीहरूभन्दा 33% बढी छ। यस कारणले यो गाडीले बिना कुनै झन्झट 453 किलोमिटर लामो रेन्जको प्रत्याभूति गर्ने टाटा मोटर्सले दावी गरेको छ। यस गाडीमा प्रयोग भएको 7.2 किलोवाटको एसी फास्ट चार्जर घर वा कार्यालयमा पनि जडान गर्न सकिन्छ, जसले 6.5 घण्टाको छोटो अवधिमा नै चार्जिङ कार्य सम्पन्न गर्दछ। नेक्सन ईभी म्याक्सको ब्याट्री कुनै पनि 50 किलोवाटको डीसी फास्ट चार्जरको माध्यमबाट केवल 56 मिनेटमा 80% सम्म चार्ज हुन्छ। नेक्सन ईभी म्याक्सको भित्री एवं बाहिरी बनावट बीच सामान्य जस्यता कायम गरिएको छ। सेन्ट्रल कन्सोलमा व्यापक परिमार्जन गरी यसमा एक्टिभ मोड डिस्प्ले, मकराना बीज इन्टेरियर र अगाडि बस्ने यात्रुका लागि भेन्टिलेसन सहितको लेदरेज सीट, एयर प्युरिफायर, वायरलेस स्मार्टफोन चार्जिङ जस्ता सुविधाहरू भएको जेवेल सेन्ट्रल नबको व्यवस्था छ। नेक्सन ईभी म्याक्स इको, सिटी र स्पोर्ट गरी जम्मा 3वटा मोडलहरूमा उपलब्ध छ। गाडीमा मल्टिमोड रेगनको समेत व्यवस्था छ, जसले चालकलाई फ्लोर कन्सोल रहेको स्विच मार्फत रिजेनरेटिभ ब्रेकिङको लेभललाई सहज तरिकाले मिलाउन सहयोग गर्दछ। यस विद्युतीय एसयूभीमा सुरक्षाका निम्ति आईबीबीएससी सहितको ईएसपी, हिल होल्ड, इलेक्ट्रोनिक पार्किङ ब्रेक र 4वटा डिस्क ब्रेक राखिएको छ। 8 वर्ष वा 1,60,000 किलोमिटरको वारेन्टी भएको ब्याट्री र मोटर टिकावट र विश्वसनीयताका लागि IP67 द्वारा प्रमाणित भएको टाटा मोटर्सको दावी छ। शहीद स्मारक ए डिभिजन लीगको विभागीय डर्बीमा एपीएफले बाजी मारेको छ। दशरथ रंगशालामा भएको खेलमा उत्कृष्ट प्रदर्शन गर्दै एपीएफले त्रिभुवन आर्मी क्लबलाई 3-0 ले हराएको हो। एपीएफका लागि अर्मान्ड बेडम, आभास लामिछाने र कप्तान रवि लामाले गोल गरे। आर्मीलाई हराएसँगै एपीएफ 22 अंक सहित तालिकाको 6औं स्थानमा उक्लिएको छ। यो हारसँगै आर्मी 16 खेलमा 5 जित, 6 हार र 5 बराबरी सहित 21 अंक बटुलेर तालिकाको 7औं स्थानमा झरेको छ। यता आज सम्पन्न अर्को खेलमा चर्च बोइज युनाइटेड मछिन्द्र फुटबल क्लबलाई 2-1 ले हराउँदै लीगको शीर्ष स्थानमा उक्लिएको छ। एन्फा कम्प्लेक्सको मैदानमा बुधबार भएको खेलमा उपाधिको दावेदार मछिन्द्रलाई हराउँदै चर्च बोइज पुनः शीर्ष स्थानमा फर्किएको हो। चर्च बोइजको जितमा अञ्जन विष्टले 1 गोल गर्दा अर्को गोल आत्मघाती गोल भएको थियो। मछिन्द्रका लागि ओमोलाजा करिमले पेनाल्टी मार्फत गोल गरे। चर्चले लगातार 4थो जित दर्ता गर्दै अंक तालिकाको शीर्ष स्थानमा 3 अंकको स्पष्ट अग्रता बनाएको छ। 16 खेलमा 30 अंकका साथ चर्च बोइज अगाडि रहेको छ। टेनिस खेलको विकास र विस्तारका लागि मन्डिकटार जुनियर खुल्ला टेनिस प्रतियोगिता सम्पन्न भएको छ। गत शनिबारदेखि शुरू भएको प्रतियोगितामा 8 वर्ष मुनि तथा 16 वर्ष मुनिका बालबालिकाहरूको सहभागिता रहेको थियो। 106 जना प्रतियोगी समावेश भएको प्रतियोगितामा राष्ट्रिय स्तरमै पहिलोचोटि सञ्चालन भएको हो। प्रतियोगितामा 8 वर्ष मुनिमा वीरेल अग्रवाल, 9 वर्ष मुनिमा सभ्यजङ कार्की, 10 वर्ष मुनिमा विश्व विशेष डल्लाकोटी, 12 वर्ष मुनिमा असब सिंह हडा र 16 वर्ष मुनिमा आयुष्मान हुजुर खले विजयी भएका छन्। विजयी हुने खेलाडीलाई नगद सहित प्रमाणपत्र र मेडल प्रदान गरिएको थियो। विजयी खेलाडीहरूलाई नगद 5,000 देखि 10,000 सम्म प्रदान गरिएको थियो। नै जीटीआई प्रोग्राम भन्यो, इन्टरनेशनल टेनिस फेडरेसनको उसबाट आईटीएफ जुनलाई भनिन्छ, त्यहाँबाट जीटीआई भने जुनियर टेनिस इनिसिएटिभको 5 वर्षको बच्चादेखि हामीले चाहिँ ट्रेनिङ गराउँछौँ 14 वर्षसम्मकोलाई। सो त्यसले पनि धेरै नै अहिले हेल्प गरेको छ। धेरै ठाउँमा अहिले बच्चाहरूको अब पेरेन्ट्सहरू नै इन्भल्भ हुनुहुन्छ। अन्डर 8 देखि अन्डर 16 सम्मको सबैले भाग लिएको छन्। यो चाहिँ क्यास प्राइजको एउटा अलिअलि स्पोन्सरहरू छन् हाम्रो, त्यसलाई एरेन्ज गरेर हामीले क्यास प्राइजको पनि व्यवस्था गरेको छ। प्रतियोगिताबाट खेलाडीहरूले आफ्नो क्षमता विकास गर्ने र अन्य ठूला प्रतियोगितामा सफलता हात पार्ने विश्वास लिएको छ। भारतको दक्षिणी राज्य कर्नाटकमा आज बुधबार विधानसभा निर्वाचनका लागि मतदान भइरहेको छ।
अन्य केही प्रदेशमा यसै वर्ष हुने निर्वाचन र आगामी वर्ष हुने आम निर्वाचनका लागि पनि स्पष्ट सन्देश दिने भएकाले सत्तारूढ बीजेपी र विपक्षी भारतीय कांग्रेसका लागि यो निर्वाचन प्रतिष्ठाको विषय बनेको छ। 1985 यता कुनै पनि सत्तासीन दलले दोस्रो कार्यकाल नजितेको इतिहास भएको कर्नाटकले यसपटक बीजेपीलाई दोस्रो मौका दिन्छ दिँदैन यसै भन्न सकिने अवस्था छैन। बीजेपी र कांग्रेस बीच मुख्य प्रतिस्पर्धा भए पनि तेस्रो दल जनता दल सेक्युलरले केही स्थानमा दुवैलाई बलियो टक्कर दिने अनुमान गरिएको छ। प्रतिस्पर्धामा रहेका 224 सीट मध्ये करिब 60 स्थानमा जेडीएसले यी दुवै दललाई चुनौती दिन सक्ने भारतीय सञ्चार माध्यमले उल्लेख गरेका छन्। 224 स्थान मध्ये वर्तमान विधानसभामा सत्तारूढ बीजेपीको 113, कांग्रेसको 74 र जेडीएसका 27 सांसद छन्। बीजेपी र कांग्रेस दुवैले कर्नाटक निर्वाचनलाई प्रतिष्ठाको विषय बनाएका छन् भने जनतालाई आफ्नो पक्षमा पार्न दुवै दलका उच्च नेताले आक्रामक प्रचार प्रसार गरेका थिए। प्रचार प्रसारका क्रममा प्रधानमन्त्री नरेन्द्र मोदीले 19 वटा आमसभा र 6 वटा रोड शो गरे भने राहुल गान्धी 12 दिन राज्यमै बसेर अहोरात्र प्रचार प्रसारमा खटिएका थिए। कांग्रेसले पूर्व अध्यक्ष सोनिया गान्धीलाई समेत प्रचार प्रसारमा उतारेको थियो। खसेका मतको गणना यही शनिबार गरिने समाचारमा जनाइएको छ। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई जोडिरहनेछौं न्यूज इनसाइटमा।